नेपाली समाजमा जुन घटना घट्यो यो चाहिँ यो विश्व समाज चाहिँ अहिले आधुनिक युगमा पदार्पण रहँदाखेरि अब यस्ता खालको घटनाहरूले चाहिँ नेपाली समाज मात्र होइन विश्व समाजमा रहेका आधुनिक मान्छेहरूलाई नै लज्जित बनाउने काम गरिराखेको छ। यस्ता घटनाहरूले मानवता विरुद्धको जो घटनाका रूपमा चाहिँ यसलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ र यो घटना मानवता विरुद्धको घटना मात्र होइन, यो चाहिँ सिङ्गो देशमा भएको संवैधानिक व्यवस्थाको उल्लङ्घन पनि हो र अर्को चाहिँ तपाईको चाहिँ सामाजिक सद्भावको उल्लङ्घन पनि हो। मूलतः यो घटना पश्चिम रुकुममा घट्यो र त्यहाँ चाहिँ नवराज विक लगायत 3 जना युवाहरूको हत्या गरिएको छ र अरू 3 जना युवाहरू चाहिँ बेपत्ता छन् अहिलेसम्म र यो सर्वत्र निन्दाको विषय बनेको छ र मानव जातिमाथिकै कलङ्कका रूपमा यसलाई ग्रहण गरिएको छ। देशव्यापी रूपमा दलित समुदाय त तपाईको चाहिँ यो विषयमा चाहिँ बोलेकै छ। दलित समुदायका विभिन्न सङ्घ संस्थाहरू, सङ्गठनहरू, राजनैतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरू बोलेकै छन् र गैरदलित समुदायका प्रगतिशील हिस्साले पनि यसलाई चाहिँ आफ्नो चाहिँ यो मानवता विरुद्धको अपराधका रूपमा ग्रहण गरेको छ। त्यसकारणले गर्दाखेरि यो घटनाले सिङ्गो समाजलाई चाहिँ तपाईको चाहिँ शिर निहुर्याउने काम गरेको छ र यो यस्ता घटना घट्नु भनेको चाहिँ समाजलाई अगाडि बढ्ने प्रक्रियाबाट रोक्नु हो। यो समाज विशुद्ध चाहिँ तपाईको चाहिँ अग्रगामी यात्रामा लानुपर्ने थियो। नेपालको संविधान 2072ले जुन व्यवस्थाहरू गरेको थियो नेपाली समाजलाई अग्रगतिमा लान सकिन्छ र नेपालको हरेक क्षेत्रमा प्रगतिको यात्रालाई अगाडि बढाउन सकिन्छ भनेर जो आकलन गरिएको थियो र यसलाई चाहिँ यो आकलनलाई चाहिँ रोक्ने काम यो हत्या प्रकरणले गरेको छ र यसलाई चाहिँ यस्ता घटनाहरूलाई चाहिँ मूलतः चाहिँ नरोक्ने हो भने र यस्ता घटनाहरूमाथि चाहिँ गम्भीर ढङ्गले चाहिँ राज्यले नसोच्ने हो भने विभिन्न समयमा यस्ता घटनाहरू घट्न सक्छन्। त्यसकारणले यो मूलतः यो वैवाहिक प्रक्रियासँग सम्बन्धित छ, प्रेम सम्बन्धसँग सम्बन्धित छ। एउटा युवाले एउटा युवतीसँग प्रेम गर्छन् र ती युवालाई चाहिँ तपाईको चाहिँ नि एउटा दलितको नाममा चाहिँ हत्या गरिन्छ भने यो आजको युग सुहाउँदो कुरा होइन र यो समाज सुहाउँदो कुरा पनि होइन। आज नेपाली समाजले जुन प्रगति गरेको छ त्यो प्रगतिको समयको कुरा पनि होइन यो र संवैधानिक व्यवस्थाभित्रको कुरा पनि होइन। मैले अघि पनि भने यो सन्दर्भमा त्यसकारणले गर्दाखेरि यस्ता घटनाहरू योलाई हामीले पाशविक घटनाका रूपमा हामीले ग्रहण गर्नुपर्छ र समाजले सिङ्गो समाजले तिरस्कार गर्नुपर्छ र राज्यले तिरस्कार गर्नुपर्छ, संसदले तिरस्कार गर्नुपर्छ र चाहिँ तपाईको चाहिँ विभिन्न प्रशासनिक संयन्त्रहरूले तिरस्कार गर्नुपर्छ। विभिन्न निकायहरू राज्यका होइन अदालतदेखि लिएर चाहिँ तपाईको चाहिँ नि सङ्घ संस्थाहरू छन् र मानव जाति सिङ्गो मानव जातिले नै यसको चाहिँ घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र यो घटना चाहिँ विशुद्ध मानव जाति विरुद्धको घटना हो भन्ने हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि यो घटनालाई चाहिँ अब हामीले मानव जातिका विरुद्धको घटनाका रूपमा ग्रहण गरिसकेपछि र यसलाई यो कसरी अब समाधान गर्दछ, यस्ता घटनाहरू घट्न नदिनका निम्ति हामीले के गर्नुपर्दछ भने चाहिँ यो अहिले संवैधानिक व्यवस्थामा भएको कुरा चाहिँ अधिकतम के छ त्यसका आधारमा चाहिँ उनीहरूलाई कारबाहीको प्रक्रियामा कारबाहीको दायरामा ल्याउनु पर्दछ र अहिले संवैधानिक व्यवस्था भनेको चाहिँ जो मृत्युदण्डको व्यवस्था हाम्रो संविधानमा छैन र यसलाई आजीवन कारावासको होइन व्यवस्था गर्नुपर्दछ। आजीवन कारावासको व्यवस्था गर्न सक्यो भने अथवा मान्छेले मारे सोसरको दण्ड सजायको व्यवस्था गर्नु पर्दछ। यो चाहिँ अब त्यतिले मात्र पुग्दैन, यो संवैधानिक व्यवस्थाभित्रले पनि पुग्दैन। हामी त भनिराखेका छौँ कि यो व्यवस्थाले चाहिँ तपाईको चाहिँ यस्ता घटनाहरूलाई निरन्तर दोहोऱ्याइरहने यो पुँजीवादी व्यवस्था हो होइन। यस्तो पुँजीवादी व्यवस्थाहरूमा सर्लक्कै हिजो सामन्तवादले चाहिँ
ग्रहण गरेको संस्कार संस्कृति आचरण सबै बोकेर पुँजीवादी व्यवस्थामा ल्याउँदो रहेछ। त्यसकारणले यो व्यवस्था नै फेर्नु पर्दछ भन्ने हाम्रो बुझाइ छ। यदि व्यवस्था अहिले फिरिँदैन र तत्कालका निम्ति केही गर्नुपर्दछ भने संविधानमा भएको व्यवस्था जे जति छ हैन, अधिकतम खालको व्यवस्था भनेको चाहिँ आजीवन कारावासको व्यवस्था छ र तपाईको चाहिँ नि उनीहरूलाई चाहिँ त्यो व्यवस्था गर्नुपर्छ, उनीहरूलाई त्यस्तो खालको कारबाही गर्नुपर्छ। र अर्को चाहिँ तपाईको चाहिँ नि क्षतिपूर्तिका निम्ति जो पीडितहरू छन्, पीडितहरूका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ। र अब समाजमा सबै राजनीतिक पार्टीहरू, राजनीतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरूले चाहिँ यो यस्ता घटनाहरू नदोहोऱ्याउनका निम्ति अभियानै सञ्चालन गर्नुपर्छ। त्यो अभियानका निम्ति चाहिँ राज्यले चाहिँ अहिलेको जो भर्खरै नीति तथा कार्यक्रमहरू आएको छ, त्यो नीति तथा कार्यक्रमहरूमै चाहिँ आफ्नो चाहिँ आर्थिक व्यवस्थापन गरेर चाहिँ अभियानात्मक कार्यक्रमहरू अगाडि लानुपर्दछ। र यस्तो घटना जो घटिरहेको छ, यस्तो घटनालाई अन्त्य गर्नका निम्ति चाहिँ कुनै समुदाय मात्रै जो उठ्ने चलन छ हैन, कुनै एउटा जुन समुदायमाथि चाहिँ प्रहार भएको छ अथवा उत्पीडन भएको छ त्यही समुदाय मात्रै उठ्ने जो चलनलाई को पनि अन्त्य गर्नुपर्दछ। अहिले केही हिस्सा, प्रगतिशील हिस्साले चाहिँ बोल्ने गर्न थालेको पनि छ हैन। यो नेपाली दलित आन्दोलनको उपलब्धि पनि हो, उपलब्धि पनि मान्नुपर्छ। गैर दलित समुदायको प्रगतिशील हिस्साले अलिकति सचेत ढङ्गले समतामूलक समाज निर्माण गर्नुपर्छ भन्ने पक्षले बोल्न पनि थालेको छ। तर त्यतिले मात्रै पुग्दैन। अब सिङ्गो दलित र गैर दलित समुदाय मिलेर चाहिँ विभिन्न ढङ्गको चाहिँ अभियान कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। र त्यो गर्न सकियो भने मात्रै चाहिँ तपाईको चाहिँ नि यो समाज अगाडि जान सक्दछ। मूलभूत रूपमा यो राज्यको दोष हो हैन, कुनै समुदायलाई दोष दिएर पनि हुँदैन, कुनै एउटा जातलाई दोष दिएर पनि हुँदैन, कुनै एउटा धर्मलाई दोष दिएर पनि हुँदैन। यद्यपि यो तपाईको चाहिँ नि समस्या सृजना हुने भनेको चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थाले निर्माण गरेको चिजै हो हैन। हिन्दू जात व्यवस्थामा आधारित समस्या नै हो हैन। यो हिन्दू जात व्यवस्थामा आधारित समस्या भएकोले त्यही समुदायभित्र हुने उत्पीडनहरूलाई अन्त्य गर्नका निम्ति तपाईको चाहिँ नि त्यो उत्पीडनकारी प्रथाहरूलाई अन्त्यको दिशामा सम्बन्धित समुदायले पनि सोच्नु पर्दछ र आम आन्दोलनकारी समुदायले पनि सोच्नु पर्दछ। तर कुरा के छ भन्नु छ भने मूलभूत रूपमा यो व्यवस्थामा त हामीलाई चाहिँ दलितहरूको मुक्तिको प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरा चाहिँ मोटामोटी प्रष्ट नै भइसकेको छ। तर अब यो व्यवस्थाभित्र नै हामी रहेको कारणले गर्दाखेरि यो व्यवस्थाको अन्त्य प्रक्रियामा पनि जाने र मूलभूत रूपमा यहाँ पनि केही प्रगतिशील कामहरू गर्दै जाने हो भने स्वाभाविक रूपमा यस्ता घटनाहरू नदोहोरिन सक्दछन्। र जहाँसम्म जात व्यवस्थाबाट सृजना भएका जो सन्दर्भबारे जो कुरा गरिएको छ, यो चाहिँ नेपाली समाजको साँच्चीकै लामो कथा छ हैन। संसारभरिको सबभन्दा उत्पीडनको कथा भन्नुहुन्छ भने आम जनसमुदायले बुझ्नुपर्ने कुरा के छ भने यस्ता घटनाहरू किन घट्छन् भन्दाखेरि तपाईको जात व्यवस्थाले निर्माण गरेका आधारभूत पक्षहरूमाथि ध्यान नदिएको कारणले गर्दाखेरि विभिन्न परिवर्तनहरू भए नेपाली समाजमा। 2007 सालमा क्रान्ति भयो, 2046 सालको परिवर्तन भयो हैन, 2000 तपाईको चाहिँ नि 62-63 को जनआन्दोलन अथवा तपाईको जनयुद्धको प्रक्रियामा चाहिँ यस्ता घटनाहरू निरुत्साहित हुने गर्दथे। जति बेला चाहिँ तपाईको चाहिँ नि क्रान्ति प्रक्रियाहरूमा चाहिँ यस्ता घटनाहरू निरुत्साहित हुने गर्दथे। जति बेला विचारहरूको बहस हुन्थ्यो, त्यो विचारहरूको बहस भएको बेलामा चाहिँ तपाईँ यस्ता घटनाहरू कमजोर हुन्थे। तर आज चाहिँ विचारको बहस फेरि अन्त्य भएको छ हैन। तपाईको सिङ्गो सामन्तवादले निर्माण गरेको चाहिँ सांस्कृतिक पक्ष, आर्थिक पक्ष र तपाईको चाहिँ मूलतः उत्पीडनकारी पक्षहरूलाई चाहिँ सर्लक्कै चाहिँ यो पुँजीवादी व्यवस्थाले बोकेर लिएर आएको छ। र यो चाहिँ जस्ताको तस्तै नयाँ ढङ्गले हैन उत्पीडन सुरु गर्न थालिसकेको थियो र आज चाहिँ प्रत्यक्ष रूपमा देखिने गरी यो चाहिँ तपाईँ घटना घटाइएको छ। यो तपाईँ घटना घटाउनमा मुख्य दोष भनेको नेपाली समाजमा भएको जात व्यवस्था नै हो हैन। जात व्यवस्था हो। जात व्यवस्था भनेको चाहिँ आर्थिक प्रणाली पनि हो
जात व्यवस्था भनेको राजनैतिक प्रणाली पनि हो, जात व्यवस्था भनेको चाहिँ सामाजिक सांस्कृतिक प्रणाली पनि हो। यी प्रणालीलाई अन्त्य गर्नका निम्ति समाजवादी व्यवस्थामै जानुपर्दछ हैन। वैज्ञानिक समाजवादी व्यवस्थामा जहाँ गयो भने मात्रै तपाईँको चाहिँ नि यो यस्ता कुराहरूको अन्त्य हुने प्रक्रियामा हुन्छ। र त्यहाँ पनि यद्यपि त्यहाँ पनि कतिपय समस्याहरू हुन सक्छन्, त्यो बेला पनि हामीले सांस्कृतिक आन्दोलनहरू सञ्चालन गर्नुपर्दछ। मूलतः यो दलितहरू मात्रै उठेर हुँदैन यो समस्या हल गर्नका निम्ति। दलित समुदायको ठुलो हिस्सा, प्रगतिशील हिस्साको हस्तक्षेपकारी चाहिँ आन्दोलन निर्माण गर्न सकियो भने मात्रै र पुरै राज्य लागेर हैन, राज्य व्यवस्था लागेर अन्त्य गर्न सकिन्छ। र आज पनि जो आज राज्यले तपाईँको चाहिँ नि यो चासोको विषय बनाइराखेका छैन, संसदमा जाँदाखेरि यसो यो आफ्नो चासोको विषय हो भने जस्तो यसो गृहमन्त्री गएर चाहिँ आफ्नो कुराहरू राख्ने, सांसदहरूले उठाएको प्रश्नहरूको उत्तर दिने सामान्य कुराहरू त हुने गरेका छन्, तर यसलाई गम्भीरतापूर्वक सोच्ने गरिएको छैन। आज मात्रै संसदमा कुरा उठ्यो, सांसद दलित समुदायका सांसदहरू र गैर दलित समुदायका पनि केही प्रगतिशील सांसदहरूले कुरा उठाउनु भयो। तर त्यहाँ तपाईँको चाहिँ नि गृहमन्त्रीले यसको निमिट्यान्न पार्नका निम्ति के गर्नुपर्छ भन्दाखेरि सामान्य एउटा समिति, मन्त्रालयभित्रको समिति मात्रै बनाएर चाहिँ त्यसलाई हल गर्न खोजिराख्नु भएको छ। त्यसरी हल हुँदैन यो समस्या। यहाँ चाहिँ सांसदले उठाउनु भएको छ, त्यो सर्वपक्षीय चाहिँ उच्च स्तरीय समिति बनाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। त्यो नै जायज छ यति बेलाको सन्दर्भमा। उच्च स्तरीय सर्वदलीय उच्च स्तरीय संयन्त्र बनाएर, संसदीय समिति बनाएर चाहिँ तपाईँको चाहिँ यसको हलको प्रक्रिया तपाईँकोमा जानुपर्छ र खोजबिन अनुसन्धान गर्नुपर्छ र यसको गतिलो गरी अध्ययन गर्नुपर्दछ। र यो घटना चाहिँ एउटा आजसम्मको सबभन्दा ठुलो यो व्यवस्थाको ठुलो घटना होस् र यसको अन्त्यको प्रक्रियामा चाहिँ यस्ता घटनाहरू कहिले पनि घट्न नदिने दिशामा लान सकियो भने मात्रै नेपाली समाजले चाहिँ आज अबका दिनहरूमा चाहिँ उन्मुक्तिको चाहिँ बाटो लिन सक्दछ। यस्ता घटनाहरू घट्न कम हुन्छन् र यस्ता घटनाहरू कमजोर हुँदै जान्छन् र समाजमा पनि मान्छेहरू जो घटनामा दोषीहरू छन् तिनीहरूलाई चाहिँ निर्मम ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दछ। यसका निम्ति म राज्यसँग अपिल गर्न चाहन्छु, सबै जनसमुदायहरूसँग अपिल गर्न चाहन्छु र देशव्यापी रूपमा जो दलित आन्दोलनसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, सङ्घ सङ्गठनहरू हुनुहुन्छ, काम गरिराख्नुमा राजनीतिक सङ्गठनहरू छन्, सामाजिक सङ्गठनहरू पनि छन्, उहाँहरू सबैलाई चाहिँ म आन्दोलनमा यो घटनाका विरुद्धमा आन्दोलन उठान गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र गैरदलित समुदायको ठुलो हिस्सा जो दलितहरूको पक्षमा काम गरिरहेको छ उहाँहरूलाई पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यति बेलै हो यो समाजमा रहेको कुतत्व, कुरीति, कुसंस्कारलाई अन्त्य गर्ने प्रक्रियाको चाहिँ एउटा निस्तेज पार्ने प्रक्रियाको अन्त्य गर्ने चाहिँ काम थालनी गर्ने बेला हो। यसका निम्ति म सबैमा अपिल गर्न चाहन्छु। एउटा चाहिँ आम दलित समुदायहरू चाहिँ निरुत्साहित छन्, किन हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, समाज परिवर्तन गऱ्यौँ भनेको फेरि पनि यो चाहिँ बर्बर तापूर्ण घटना घटिसकेपछि उनीहरूमाथि अब यो राज्यले चाहिँ हामीलाई चाहिँ न्याय दिँदैन रहेछ भन्ने एउटा निरुत्साह पनि पैदा भएको छ हैन। यसले त्यतातिर पनि लाग्छ। अर्को चाहिँ दलित युवाहरूलाई चाहिँ यो घटनाले चाहिँ उनीहरूको खुन उम्लेको छ। उनीहरूले केही दलित समुदायले अब यत्रो परिवर्तन गऱ्यौँ हामीले यो राज्य व्यवस्थामा, हिजो हामीले जनयुद्धलाई पनि साथ दियौँ, प्रजातान्त्रिक आन्दोलनलाई पनि साथ दियौँ हैन, 2046 सालको परिवर्तनलाई पनि साथ दियौँ। यत्रो परिवर्तन साथ दिँदा त्यति बेला के भन्यो भने हाम्रो मुक्ति हुन्छ, हामीलाई यो उत्पीडनबाट मुक्ति प्राप्त हुन्छ भन्ने ढङ्गले हामी लाग्यौँ। तर आजको राज्य परिवर्तित राज्य व्यवस्थाले पनि केही नदिँदाखेरि हामीलाई चाहिँ साह्रै पीडा भएको छ भनेर एकजना निराशाजनक कुराहरू पनि गरिराख्नु भएको छ। अर्कोतिर देशभरिका युवाहरूले चाहिँ प्रश्न गरिराखेका छन् हैन, हाम्रो खुन उम्लिएको छ, हामी के गरौँ, कसो गरौँ भनेर चाहिँ प्रश्न गरिरहेका छन्। र हामी आफै जो आन्दोलनकारीहरूको जो कोणबाट संयमतापूर्वक हामीले भनिरहेका छौँ यस्तै घटना घट्ने हो भने स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ सबै मान्छेहरूको चाहिँ खुन उम्लिन सक्दछ। मान्छे एउटा प्रेम गरेको आधारमा मान्छे मारिन्छ, खेदी मारिन्छ। एउटा प्रेमिकालाई मात्र होइन, उनका साथीभाइलाई पनि मारिन्छ भने कसैको पनि तपाईँको चुप लागेर बस्ने बेला छैन र चाहिँ खुन उम्लिने कुरा हो यो हैन। त्यसकारणले गर्दाखेरि यस्ता घटनाहरूले चाहिँ यस्तो
प्रवृत्तिहरूको पनि जन्म दिन्छ र यहीँबाट चाहिँ राज्यका विरुद्धमा तपाईँको चाहिँ नि बन्दुक उठाउन सक्ने, अर्को ढङ्गले बन्दुक उठाउन सक्ने चाहिँ स्थिति पनि पैदा हुन सक्दछ। अब तपाईँको चाहिँ नि अर्को कोणबाट सोद्धाखेरि चाहिँ अब यस्ता व्यवस्थाहरूले निरन्तर आक्रमण गरिराखेको भने, यस्ता घटनाहरूले निरन्तर आक्रमण गरिराखेको भने अन्य राजनैतिक शक्तिहरू पनि हैन आफूलाई नयाँ ढङ्गले सङ्गठित गरेर चाहिँ यस्ता व्यवस्थाका विरुद्धमा जानुपर्ने स्थिति पनि पैदा हुन सक्दछ। त्यस कारणले गर्दाखेरि यो घटनाले देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा दलितहरूलाई त उद्वेलित बनाएकै छ, तर परिवर्तनकामी पक्षहरूलाई पनि यसले निरुत्साहित बनाएको छ र यसका विरुद्धमा उभिनु पर्दछ भन्ने कुरा हाम्रो बुझाइ हो। कथित उपल्लो जाति भनेर सोच्ने, जो आफूलाई उपल्लो जात भनेर सोच्ने जो प्रवृत्ति नै यो गलत छ। त्यो जात व्यवस्थाले निर्माण गरेको मूलतः मुलुकै 1910ले निर्माण गरेको चाहिँ व्यवस्था अन्तर्गत उनीहरूको चेतनामा त्यस्तो खालको गलत चिज भरिएको छ। यो जात व्यवस्थालाई नै अन्त्य गर्नुपर्छ भने त्यही कारणले हो। सबभन्दा माथि चाहिँ ब्राह्मण, त्यसमाथि तपाईँको क्षेत्री, अनि चाहिँ तपाईँको जनजाति, अनि पानी अचल दलितहरू जो भन्ने छ, यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ। यसका निम्ति मान्छे कोही ठुलो र सानो हुँदैन, जातका आधारमा निर्माण गर्ने कुरा यो बेठिक छ। यो संसारमा कतै नभएको व्यवस्था दक्षिण एसियाली समाजमा छ र यो कुरालाई चाहिँ अहिले त उपल्लो जातमा गौरव गर्नेहरू हैन, उपल्लो जातको मान्छे हुँ भनेर गौरव गर्नेहरू, ठुलो ठान्नेहरूले चाहिँ आफूलाई चाहिँ यो ढङ्गले लिनु हुँदैन, किनभने मान्छे कुनै ठुलो र सानो हुँदैन। यसका निम्ति गैरदलित समुदायका उपल्लो जातका मान्छेहरूले नै यसको अभियान सञ्चालन गर्नुपर्दछ। मैले अघि नै भने गैरदलित समुदायका प्रगतिशील हिस्साहरूले निरन्तर ढङ्गले सङ्गठित रूपमा चाहिँ व्यवस्था का विरुद्धमा, यस्ता खालका चाहिँ गलत तत्त्वहरूका विरुद्धमा आन्दोलन उठान गर्न सक्यो भने मात्रै चाहिँ तपाईँको यो कुरा निस्तेज भएर जान्छ। र यो तपाईँको चाहिँ 21औं शताब्दीमा पनि जातका आधारमा मान्छे ठुलो र सानो हुन्छ भन्ने जो कल्पना गर्ने चिज चाहिँ यो दिवालियापन हो हैन। मान्छे नहुने कुरा हो यो। मान्छेमा सानो र ठुलो भन्ने नै हुँदैन, उसको चेतना चाहिँ ठुलो वा सानो भन्ने कुरा नै हुँदैन। मान्छे सबैको चेतना हुन्छ हैन तपाईँको चाहिँ नि, र उनीहरूको अवसर नपाएर मात्रै तपाईँको ठुलो र सानो छुटिने हो। त्यस कारणले सबैलाई अवसर दियो भने उसको दिमाग उति नै हो, उसको चेतना उति नै हो, उही ढङ्गले चाहिँ मान्छेहरू अगाडि बढ्न सक्छ। त्यस कारणले आफूलाई उपल्लो जात भन्नेहरूले चाहिँ यसलाई गर्वको विषय बनाउनु हुँदैन हैन। जो प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा त मैले धेरै ठाउँ बोलेको छु। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न हैन। त्यस्तो खालको चिन्तन भएको मान्छे हो उहाँ। कम्युनिस्ट होइन। र धेरै साथीहरूले भन्ने गरेका छन् म कम्युनिस्ट हुँ भनेर। कम्युनिस्ट म होइनौ भनेर चाहिँ 2074 साल हैन असोज तपाईँको चाहिँ नि 13 गते जस्तो लाग्छ मलाई हैन, 13 वा 9 यस्तै हो, अन्नपूर्ण पोस्टमा अन्तर्वार्ता नै दिनुभएको छ उहाँले। यो पार्टी कम्युनिस्ट पार्टी पनि हुने छैन, यो समाजवादी पार्टी पनि हुने छैन भनेर उहाँले बोलिसक्नु भएको छ। त्यो त्यति बेलाको कुरालाई आधारित मान्यो भने उहाँ कम्युनिस्ट नै होइन हैन, कम्युनिस्ट होइन भन्ने निष्कर्ष हुन्छ। र उहाँ चाहिँ मूल त मलाई के लाग्छ भने उटपटाङ मान्छे जस्तो लाग्छ हैन, उटपटाङ सामान्य मान्छे जस्तो। प्रधानमन्त्रीको कुर्सीमा बाइ द वे आइपुग्नु भएको हो हैन। उहाँ चाहिँ यो प्रधानमन्त्री हुने स्तरमा पनि हुनुहुन्थेन र केही राजनीतिक कमजोरीको कारणले गर्दाखेरि हैन, राजनीतिक समीकरणको कमजोरीको कारणले भनौँ, अझै कारणले गर्दाखेरि बाइ द वे उहाँ प्रधानमन्त्री हुन आइपुग्नु भयो। अब यसका निम्ति चाहिँ अब प्रधानमन्त्री केपी ओलीले मान्छेलाई खानाबाट मर्न दिने छैन भन्ने कुरा त यो हास्यास्पद कुरा हो हैन। मान्छे तपाईँ अस्ति भर्खरै मात्रै दलित समुदायकै 4 जना परिवार चाहिँ खाना नपाएरै मृत्यु भयो सप्तरीमा हैन। त्यो उदाहरणै उहाँको अगाडि छ। आज अब हेर्नुहोस्, यो लकडाउनको प्रक्रियाले चाहिँ फेरि पनि दलित मात्र होइन, सिङ्गो मानव समुदायको ठुलो हिस्सा हैन, नेपालीहरूको ठुलो हिस्सा खाना नपाउने कारणले मर्नुपर्ने स्थिति पैदा हुँदैछ हैन, पैदा हुँदैछ। यो एकदम गम्भीर प्रश्न छ। तर आज जो तपाईँको चाहिँ यो उहाँले भनिराख्नु भएको छ, तपाईँको हरेक कुराहरू चाहिँ उहाँले चाहिँ गलत ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ। नेपालीहरू आफ्नो घरमा आउन पाइराखेका छैनन्। संविधानमै व्यवस्था भएको जो मौलिक अन्तर्गत पर्छ दलित
विषय भनेको चाहिँ हैन। दलित विषयलाई चाहिँ अहिलेको संविधानले मौलिक हक अन्तर्गत राखेको छ, तर उहाँको नीति तथा कार्यक्रमले चाहिँ तपाईँ दलित भन्ने शब्दै छुटाइदियो। हेर्नुहोस् है, दलित भन्ने शब्दै छुटाएर चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ भनेपछि उहाँ यो संविधान मान्न पनि तयार हुनुहुन्न। अनि उहाँले हिजो यो संविधान विरोधी मान्छे हो मूलभूत रूपमा। उहाँका गतिविधिहरू त तपाईँको यो समाजका निम्ति ग्राह्य नै छैनन् र उहाँले चाहिँ यो समाजका विरुद्धमै काम गर्ने हो र यस्ता घटनाहरूलाई प्रशय दिने मान्छे हो केपी ओली चाहिँ भन्छु हैन। केपी ओली यस्ता घटनाहरूलाई प्रशय दिन्छन् किनभने समावेशी समानुपातिकताको नीतिलाई नमानेको कारणले गर्दाखेरि नै यो दलितहरूको तपाईँको चाहिँ नि शिर उच्च हुन नपाएको हो। अर्थात् तपाईँको राजनैतिक प्रशासनिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा, अर्को चाहिँ तपाईँको चाहिँ नि अर्को चाहिँ सामाजिक सांस्कृतिक क्षेत्रमा र अर्को चाहिँ तपाईँको चाहिँ नि यो सम्पूर्ण क्षेत्रमा भन्नुहोस् न, यो पूर्ण समानुपातिक प्रणालीलाई स्थापना गर्न सकिएन भने यस्ता घटनाहरूले प्रशय पाउँछन्। आर्थिक प्रणालीमा पनि उनीहरूको शिर उठ्दैन, राजनीतिक प्रशासनिक प्रणालीमा पनि उनीहरूको शिर उठ्दैन र सामाजिक सांस्कृतिक क्षेत्रमा पनि तपाईँको यस्ता घटनाहरू जघन्य रूपमा प्रशय पाइरहेछन् र यो चाहिँ केपी शर्मा ओलीबाट दलित समुदायले कुनै अपेक्षा नगरे हुन्छ। मैले यो जति बेला मैले त सुरुमै भन्ने गरेको छु कि प्रधानमन्त्री केपी ओली भनेको दलित समुदायको, उत्पीडित समुदायको, महिलाको चाहिँ जनजातिहरूको चाहिँ उत्पीडित क्षेत्र, उत्पीडित राष्ट्रहरूको चाहिँ विरोधी मान्छे हो। त्यस कारणले उहाँबाट दलित मात्र होइन, उत्पीडित महिलाहरूले पनि आश नगरे हुन्छ, जो तपाईँको उत्पीडित क्षेत्रका जनता छन् उनले आश नगरे हुन्छ। त्यही भएर उहाँबाट तपाईँको चाहिँ मूलभूत रूपमा चाहिँ व्यवस्थाकै दोषी हुन्छ, मूलभूत रूपमा चाहिँ। अनि व्यवस्थाको अङ्ग हो केपी ओली भनेको चाहिँ। तर त्यस्ता पात्रहरू पनि हुँदो रहेछन् जस्तो तपाईँको चाहिँ व्यवस्था त्यसलाई ठिक छैन भन्थ्यौँ हामीले, शेरबहादुर देउवाले चाहिँ कम्तीमा पनि दलित आयोग स्थापना गर्नका निम्ति भूमिका खेल्नुभयो हैन। जस्तो पुष्पकमल दाहालले पनि दलित समुदायका निम्ति यही व्यवस्थामा भए पनि के दलित समुदायको निम्ति समावेशी समानुपातिकताको नीतिलाई अवलम्बन गराउनुपर्छ भने भूमिका खेल्नुभयो हैन। अरू प्रधानमन्त्रीहरू बाबुराम भट्टराईले पनि खेल्नुभयो। तर केपी ओली यसका विरुद्धमा लाग्नुभयो कि यो संरचनाबाट चाहिँ दलितहरूको मुक्ति हुँदैन र केपी ओलीबाट त आशै नगरे हुन्छ दलितहरूले। र यसका विरुद्धमा लाग्नका निम्ति म आम दलित समुदायका युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो व्यवस्थाकै विकल्पमा यो व्यवस्था फेर्नका निम्ति नयाँ व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्थाको दलित आन्दोलनलाई जोड्नका निम्ति, दलित आन्दोलन र वैज्ञानिक समाजवादी व्यवस्था एकअर्काका परिपूरक हुन् भन्ने विषयमा आधारित भएर अगाडि बढ्नका निम्ति दलित समुदाय अनुरोध गर्न चाहन्छु। मूलभूत रूपमा यति बेला भएको आक्रोश दलित समुदायको जो खुन उम्लिरहेको छ, जो उम्लिरहेको खुनलाई निस्तेज पार्नका निम्ति पनि हामीले चाहिँ यसका केपी शर्मा ओली र यो चाहिँ तपाईँको चाहिँ यो घटनाका दोषीहरूलाई कारबाही गराउन र केपी ओलीलाई बाध्य पार्नका निम्ति आन्दोलनको विकल्प छैन, आन्दोलनमा अगाडि बढ्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।